हप्तामा एकचोटि यो 10 मिनेटको फेसियल रुटिन फलो गर्नुभयो भने यतिको क्लीन पोर्स अनि साइनी स्किन आउँछ। सो पहिला मुख धुने फेस वाशले, देन कमिङ टु मेन इन्ग्रेडियन्ट। पहिला चाहिँ यो नोज स्ट्राइप युज गर्दैछु, भिजाउने मजाले नाकलाई अनि मजाले एप्लाई गर्ने हो। त्यसपछि पालो आउँछ यो मिनिमलिस्टको AHA BHA पिलिङ सल्युसन। सो AHA ले के गर्छ भने माथिको डेड स्किन सेल्सलाई मजाले हटाइदिन्छ ओन्ली 10 मिनट्समा, अनि BHA ले चाहिँ पोर्स भित्रको इम्प्युरिटिजहरूलाई हटाइदिन्छ। सो 10 मिनट राखिसकेपछि चाहिँ हेर्नु यसको रिजल्ट कतिको राम्रो छ भनेर। पुरै व्हाइट हेयर्सलाई चाहिँ मजाले निकाल्दिएको छ। म क्लोजअप पनि देखाउँदैछु आफ्नो नोजको, एकदमै क्लिन गरिदिएको छ। फेस पनि धोइसकेपछि चाहिँ एकदमै क्लिन सफ्ट फिल हुन्छ। अब हाइड्रेसनको पार्टमा फेसियल ओइल युज गर्दैछु, मजाले एप्लाई गर्ने। कुनै पनि मोइस्चराइजर एप्लाई गर्न सक्नुहुन्छ, देन लिप ओइल, अनि यसरी चाहिँ ग्लोई स्किन पाउन सक्नुहुन्छ। थ्याङ्क यू।